यो चाहिँ हाम्रो एउटा एरिया हो। यो एरियाको चाहिँ कट फिल भोल्युम चाहिँ कसरी निकाल्ने भन्ने चाहिँ तपाईहरुलाई म आज भन्छु। सपोज यसमा इलिभेसन चाहिँ यसरी बढ्दै गइरहेछ। कुनै पनि एउटा स्पेसिफिक इलिभेसन जस्तो 1002 यतिको प्लेनमा चाहिँ हामीले काट्यो भने त कटिङ कति गर्ने अनि फिलिङ कति गर्ने त्यो चाहिँ कसरी निकाल्ने भने चाहिँ तपाईहरुलाई म भन्छु। यसको लागि सबभन्दा पहिला चाहिँ एक्सेल सिट सर्वे गरेको डाटा हुन्छ त्यो ल्यान्डको एक्सेल सिटमा त्यसमा चाहिँ इस्टिङ, नर्थिङ अनि इलिभेसन यसलाई चाहिँ सीएसवी फर्मेटमा चाहिँ यसलाई सेभ गर्ने अनि त्यसपछि चाहिँ जीआईएस खोल्ने। सबभन्दा पहिला चाहिँ फोल्डर कनेक्ट गर्ने अनि फाइलमा गएर एड डाटा एड एक्सवाई डाटा गर्ने। यहाँ चाहिँ फाइल चुज गर्ने, यो मेरो फाइल हो, एड गरे। त्यसपछि सबभन्दा पहिला मैले स्ट्रिङ चुज गर्छु, सेकेन्ड नर्थिङ, थर्ड इलिभेसन। अनि त्यसपछि हामीले कुन ठाउँ हो त्यो ठाउँको कोड चाहिँ कोअर्डिनेट दिनु पर्छ। एडिटमा जाने, प्रोजेक्सन कोअर्डिनेट सिस्टममा जाने, त्यसपछि युटिएममा जाने, WGS 1984 मा जाने, नर्थर्न हेमिस्फियर हाम्रो नर्थर्न हेमिस्फियर त्यो चाहिँ मेरो ठाउँ चाहिँ 45 हो, जोन 45 ओके गर्ने। त्यसपछि ओके ओके यो चाहिँ डाटा सक्यो। अनि त्यसपछि यहाँ चाहिँ क्रिएट 3 फाइल बनाउने। अब सी क्रिएट 3 3D योमा जाने। यहाँ चाहिँ नाम दिए हुन्छ 3 फाइल। यहाँ फेरि कोअर्डिनेट चुज गर्ने, प्रोजेक्टेड कोअर्डिनेट सिस्टम, त्यसपछि युटिएम, WGS नर्थर्न हेमिस्फियर 45 यो मेरो डाटा चाहिँ नर्थर्न हेमिस्फियर 45 मा पर्छ। यो एक्सेल सिट जुन थियो हाम्रो सीएसवी फर्मेटमा त्यसलाई नै चुज गर्ने अनि यहाँ चाहिँ हामीले इलिभेसन चुज गर्ने। अरु जस्ताको त्यस्तै छोड्दिने, ओके गर्दिने। अब यो 3 फाइल आइसक्यो। अब चाहिँ यसलाई 3 फाइललाई चाहिँ रास्टर फाइलमा चाहिँ कन्भर्ट गर्ने। 3 टु रास्टर। यो सर्च बटन चाहिँ हरायो भने यहाँ गएर चाहिँ यहाँ सर्चबाट निकाल्न सकिन्छ। 3 टु रास्टर इनपुट 3 फाइल हामीले अहिले भर्खरै बनाएको यो 3 फाइल हो। 3 फाइलको त्यो इनपुट गरे अनि आउटपुट यहाँ चाहिँ म रास्टर 1 दिए अनि अरु जस्ता त्यस्तै छोड्दिने, ओके त्यसले। रास्टर R1 ओके थिच्ने। जस्तै यो हटायो भने यो चाहिँ रास्टर फाइल आयो, यो हटायो भने त्यही हुन्छ। अब चाहिँ एउटा इलिभेसन चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ, कुन इलिभेसन चाहिँ कुन प्लेनमा चाहिँ हामीले चाहिँ काट्ने भनेर। त्यसको लागि चाहिँ रास्टर क्याल्कुलेसन इन्टर गर्ने। यहाँ चाहिँ हामी रास्टर क्याल्कुलेसन SPTL मा क्लिक गर्ने, यसलाई डबल क्लिक गर्ने अनि 0 प्लस यो बिचमा चाहिँ कुनै एउटा इलिभेसन चुज गर्ने पर्ने हुन्छ अनि त्यसको चाहिँ कट फिल भोल्युम निस्किन्छ। म चाहिँ 1002 चुज गरे अनि त्यसपछि यो नेम भयो अनि त्यसपछि ओके थिच्दिने। यो हाम्रो आइसक्यो 1002 यो। अब चाहिँ कट फिल भोल्युम
निकाल्ने। इनपुट बिफोर रास्टर सर्फेस भनेको पहिलाको भनेको यो फाइल हो हाम्रो रास्टर 1 चुज गर्ने, त्यसपछिको 1002 वाला यो आफ्टर रास्टर सर्फेस भनेपछि यो अरु जसरी त्यसै छोड्दिने, ओके गरिदिने। यो चाहिँ हाम्रो कट फिल भोल्युम निकाल्दियो, नेट गेन भनेपछि यो फिल हो, अनि त्यसपछि नेट लस यो भनेको कट हो। यहाँबाट चाहिँ माटो काटेर फाल्ने, अनि यहाँ चाहिँ यो भनेको फिलिङ हो। यसलाई यहाँ रिजल्टमा नै हेर्न सकिन्छ। एट्रिब्युट टेबलमा जाने, जस्तो यो भयो, यो भयो, यो भयो। यहाँ चाहिँ यो माइनस देखाएर चाहिँ भनेको यहाँ फिलिङ गर्नु पर्यो, अनि यहाँ पोजिटिभ देखाएर चाहिँ कटिङ। अनि यो पनि सानो सानो सेक्सन कुनै ठाउँको योहरू हो भनेपछि एउटै प्लेनमा परेर त्यो चाहिँ देखाएको, जस्तो यहाँ देखाइरहेछ यो सानो, यो डाटा निस्क्यो। यति चाहिँ भोल्युम काटेर फलाउनु चाहिँ मिटर क्युबमा चाहिन्छ सबै। यसरी नै कट फिल भोल्युम चाहिँ निकाल्ने।